GNLF party को तरफ बाटा मौसमा उन्होंने central leadership का वरिष्ठ नेता आरु सजीव राजी विस्तापा जी रोविंद जिम्बा जी राजू जी तो यो पेस वेला की ना गर्नु पर्यो भन्ने मा चाहिँ अब दिल्ली को भ्रमण पीछे बीजेपी लाई एउटा सपोर्ट पीछे र गोर्खा जनमुक्ति मोर्चा लाई अब हाम्रो एउटा इन्डिया अलायन्स पार्टनर भइसकेपछि एउटा अफिसियल हामीले प्रेस रिलीज या प्रेस कन्फरेन्स हामीले गरेको थिएनौँ दार्जिलिङ पहाडको जनताको कतिवटा प्रश्नहरू छ अब त्यही प्रश्नलाई अब तपाईँहरूले राखिदिनु हुने अब प्रेसको पनि कति कुतूहलहरू छ हुनु त एउटा डरलाग्दो पोलिटिकल सर्जिकल स्ट्राइक गरेर आएको छौँ अब यमराज भेटेर आउँछु भनेको थिएँ अब मान्छेहरूले धेरै अड्कलहरू गरेको थियो यमराज भेट्यो कि देवराज भेट्यो अब समयले बताउँछ अब यमराज भनिराख्छु तर देवराज पनि हुनसक्छ धेरै कुरोहरू छ र यस विषयमा अब दिल्ली हामी गएको थियौँ दिल्लीमा दिल्लीमा गएपछि हामीले अब दार्जिलिङको जुन हाम्रो यो अल पार्टीको हामीले पहल गरेको थियौँ डेमोक्रेसीको लागि क्रामाकपाले पहल गरेको थियो रेस्टोरेसन अफ डेमोक्रेसीको लागि बादमा गएर बाह्र तारिकमा हामीले एउटा अल पार्टी प्योरली यो लोकसभा सत्रीय लोकसभा चुनावको लागि हामीले यो पहल गर्दाखेरि यहाँ धेरै कुरोहरू नमिल्दा गोर्खा मैले पहिला पनि भनेको थिएँ हामीहरू मिलेको जस्तो गर्छौँ बाँच्नुको निम्ति उनीहरू बाजेको जस्तो गर्छ मिल्नुको निम्ति आज यो प्रमाण भइदियो 26 तारिक लास्ट डेट अफ नोमिनेसन थियो यसपालि त एकता हुन्छ भनेको त झन् हामी खण्डित भयो अनेकता पायो एक्काइसजना प्रार्थी भयो र स्वार्थी व्यक्तिहरू पोलिटिक्समा कुनै क्यालकुलेसन नभएकोहरू अहम र घमनको पोको जातिलाई नसोच्ने आफ्नो व्यक्तिगत स्वार्थ आफ्नो पोलिटिकल माइलेज पाउनुको लागि तर त्योभन्दा ठुलो कुरा यिनीहरू चाहिँ महामूर्खहरू एउटा क्यालकुलेसन हुन्छ नि म लोकसभामा जाँदैछु एउटा क्यालकुलेसन हुन्छ यो कन्स्टिट्युएन्सी क्यालकुलेसन हुन्छ कतिवटा सेगमेन्ट हिल्समा छ कतिवटा सेगमेन्ट प्लेन्समा छ जुन पार्टीको जनाधार चाहिँ 10,000 आजको 20 वर्ष अगाडिदेखि बढेकै छैन जुन पार्टीले एउटा म्युनिसिपालिटी जितेकै छैन पञ्चायत जितेको छैन र जुन पार्टी अरूले कुदाउँदा चाहिँ एक्लै कुद्दा फर्स्ट हुने आफै कुद्दा लास्ट हुनेहरू जुन पार्टीहरू जसको टिस्टा पारी एउटै मान्छे थियो त्यो पनि अहिले देखिँदैन यस्तो मान्छेहरूको बिना क्यालकुलेसन बिना समीकरण क्यान्डिडेट हुँदैछ यो त डिभिजन ल्याउनु हो नि त जातिको प्रश्नमा हामीले यहाँ प्रयास गर्यौँ तर कम्प्लिट फेलियर मधेसमा हुने पार्टीहरूले बरु तपाईँहरू एक भए हामी समर्थन गर्छौँ भनेको मेजर पोलिटिकल पार्टिजहरूले भनेको थियो तर हामी एक हुनु सकेनौँ आज लाग्छ कि उनीहरू सही थिएछ उनीहरूलाई थाहा थियो कि हामी कहिले पनि सिपिआइएमले भनेको थियो कङ्ग्रेसले भनेको थियो यो समीकरण हामी मिलाउनु सक्थ्यौँ तर यो नहुँदा हुँदाखेरि हामीले दिल्लीमा गएर एकखेप प्रयास गऱ्यौँ र आज गोर्खाको जातिको लागि दुईजना महान सपुतहरू विमल गुरुङज्यू र अर्को एउटा मोहन घिसिङले आफ्नो अन्तर्क्लेशहरू पूर्णग्रहहरू भुलेर किनभने हेर्नुहोस् मोहन घिसिङको आमा जन्म दिने आमा जसको पार्थिव शरीर पनि दार्जिलिङ आउनु दिएन मोहन घिसिङको एउटा सोच हामीले जब उहाँले मेम्बर के अरे स्टेट मिनिस्टर अफ स्टेटको ऱ्याङ्क जब थन्काइदियो जब एचएडिसीको चेयरमेन पद थन्काइदियो त्यति बेला हामीलाई ऊ पार्टीको मान्छे सम्झेको थियो पार्टीको लिडर सम्झेको थियो तर आज उसले गएर आफ्नो बाउलाई गरेको अत्याचार आफ्नो आमाको पार्थिव शरीरलाई पहाडमा हाल्नु नदिएको अत्याचारले एउटा जुन त्याग र तपस्या उहाँको देख्यो एउटा सेक्रिफाइस देख्यो आज मोहन घिसिङलाई पनि एउटा जातीय लिडर बनायो किनभने आफू जन्म दिने आमा भन्दा आज मोहन घिसिङले प्रमाण गरिदियो कि गोर्खाल्यान्ड आमा माटो चाहिँ मेरो लागि ठुलो उसको आप्पाको महामन्त्र पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो एउटा गीतकारी थियो एउटा कोटेसन मात्र थियो तर व्यवहारिक रूपमा आज एउटा छोराले ल्याइदिएर आज कति आप्पा प्रसन्न होला स्वर्गमा हाम्रो आप्पा प्रसन्न होला र यही कुरोहरू छ दिल्लीमा हामीले बिजेपी नेतृत्वसँग बस्यौँ बिजेपीसँग हाम्रो एउटा पोलिटिकल अलायन्स हो हामी 14 टिएमसी र ममताको पछाडि थियौँ किन थियौँ कि हाम्रो मुद्दालाई कतै टिएमसीले फते पो गर्छ कि छैटौँ म अनुसूचीको मुद्दालाई अगाडि पो बढाउँछ कि 3-3 चुनावमा हामीले अनकन्डिसनल सपोर्ट दियौँ उसले जे भन्यो त्यही गरिदेऊ भाइचुङ भन्यो भाइचुङलाई सपोर्ट गरिदेऊ 3 एमआले उसको लु सघाइदेऊ
म्युनिसिपालिटीमा पनि हाम्रो ज्यादा जग्गामा उनीहरूले जबरजस्ती फिटिङ गर्ने लु त्यो पनि ठिकै छ चुनाउ भन्दा ठुलो मुद्दा हो मुद्दा बाँचे पार्टी बाँच्छ पार्टी बाँचे जाति बाँच्छ भन्ने धेर लिएर सोचेर हामी अगाडि बढ्यौँ तर हाम्रो मुद्दाका ब्याक पेभिलियन शून्य लास्ट अन्तिम टेस्ट 22 तारिक जब हामीले रिच पोन्डिङमा हाम्रो हामीले दस्तावेज बुझायो मेमोरेन्डम बुझायो उहाँको सोच विचार 23 तारिक उहाँले माथि चौरस्ता परिसरमा एउटा र नेताजी सुभाष चन्द्र बोसको जन्मदिनमा क्लियर गरिदियो स्टेटमेन्ट अनुसार क्लियर मिन्स हो यो स्ट्यान्ड कि जिएनएलएफ अब कहिले पनि दिदीसँग हात मिलाउँदैन होइन त्यो चाहिँ पोलिटिक्स हो है साथी तपाईँले बुझ्नुहुन्छ सक्नुहुन्छ होइन हात मिलाउनु नमिलाउनु किन हात त भोलिको दिनमा सिएमले कुनै फङ्सनमा बोलाउनु हात मिलाइहाल्छ आजको दिनमा हामीलाई यो तिन भाइलाई हराउनु छ हराइसकेपछि जानु सक्छ हेर्नुहोस् त्यो अर्कै कुरो हो त्यसमा अहिले हाम्रो सोच छैन त्यसमा हामीले केही सोचेको छैनौँ पहाडको जनताले जुन चिज रुचाउँछ त्यही गाँस हामी खुवाउँछौँ पहाडको जनताले दिदीसँग मिल्नु रुचायो भने चाहिँ तपाईँ जानुहुन्छ अब तपाईँ जातिगतको कुरा गर्नुभयो जातिगत हेर्नुहोस् होइन सो जातिगत तपाईँले एकदमै मान्नु हुँदैन भन्नुभएछ जातिगत दुश्मनी हामी कहिले पनि मान्दैनौँ मान्नु हुँदैन जबसम्म टिएमसीको हात गोर्खाको कुनले धोएको थिएन हामी थियौँ नि हामीलाई सोध्छ नि त तपाईँ त टिएमसीसँग अस्ति भर्खरसँग खट्नु भएको छ्यासीमा त सिपिएमको हात धोयो हामी कहिले मिल्यौँ कहिले मिल्यौँ हाम्रो कहिले एलायन्स थियो सिपिएमसँग कहिले पनि भएन ट्यासिड चाहिँ पाउँछ पोलिटिक्समा ट्यासिड त्यो त्यो अर्कै कुरो हो त्यसको लागि अर्कै डिबेट गरौँ तर ममता ब्यानर्जीको अब टिएमसीको हात भनौँ न 11 ट्यासिड लिनु सकिन्छ त्यो अर्कै कुरो हो त्यसको लागि अर्कै हुन्छ जनसभामा बताउला के हो कसो थ्याङ्क यू अरू केही छ भने कुन जनसभामा तपाईँहरूको व्यवसायलाई चाहिँ क्यान्डिडेट तपाईँहरूले एक्सेप्ट के भारतको कुन संविधानमा लेखेको छ तपाईँ धेरै पढेको मान्छे भारतको कुन संविधानमा लेख्छ एउटा व्यवसायी चाहिँ भारतको एमपी हुन सक्दैन सक्छ तपाईँ के क्यालकुलेसन त्यो क्यालकुलेसन अब छ त्यो हामीले क्यालकुलेसन गरेको छौँ त्यो सबै सार्वजनिक गर्नु मिल्दैन हामीले मिलाएको छौँ त्यो स्ट्राटेजी हो पोलिटिकल स्ट्राटेजी हो तर भारतको संविधानमा गुन्डा डाकु टेरोरिस्टहरू सबै यो एमपी हुनसक्छ एउटा व्यवसाय गर्नु कुनै पाप हो कि घोटाला गरेर एउटा मेम्बर अफ पार्लियामेन्ट हुनु जुन मान्छेले मैले सेलेक्ट गरेको क्यान्डिडेट होइन प्रधानमन्त्री नरेन्द्र मोदीले फोन गरेर पार्टी बिजेपी हेडक्वार्टर्समा फोन गरेर हामीले त्यो के भन्छ त्यो इन्टरकममा त्यो लाउड स्पिकरमा सुनेको यो हाम्रा जेरोक्स कपी हम भेज रहे गोर्खाको गोर्खा नेताको कोही अब्जेक्सन नै हुन चाहिए मेरा जेरोक्स कपी है भनेर उहाँलाई क्यान्डिडेट डिक्लेयर गरेको आरएसएसको राम माधवको रिकमेन्डेसन छ बिजेपीको नेसनल प्रेसिडेन्टको अमित शाहको उहाँको रिकमेन्डेसन अनि त्यस्तो रिकमेन्डेसन हामीले कसरी डिनाइ गर्ने ए सोच गरेरै उहाँले दिएको होला नि त हामीले त भन्दै थियौँ ल्याम्प पोस्ट ल्याम्प ठिकै छ आलु र पुरी हुनु हुँदैन आलु ल्याउँदा पनि तपाईँको अब्जेक्सन छ पुरी ल्याउँदा पनि अब्जेक्सन छ अब गोर्खा छोरा उनीहरूले लेखेको छ नि त यहाँनिर उनीहरूले त लेखेको छ अब गोर्खा पुत्र अब यहाँ त बङ्गाल पुत्र र बङ्गाल ज्वाइँ त्यो छान्नु पऱ्यो नि त नागाल्यान्डको गोर्खा गोर्खा होइन 105 करोड 1,50,00,000 गोर्खाको कुरा हामी गर्छौँ आपद र विपदमा हामीलाई सुनिल छेत्रीको याद आउँछ धनसिंह थापाको याद आउँछ राङसुङ ठकुरीको आउँछ उनीहरू त दार्जिलिङमा जन्मेको गोर्खा होइन एक तिमी उसो भए ठिकै छ नि त ऊ त बङ्गालको भयो नि त बङ्गाल टिएमसी नै भयो टिएमसीले त यहाँ यी बङ्गालकै गोर्खाहरूको गोर्खाली गर्छ नि त यिनीहरू त 18 हामी ठुलो पार्टी हो गोर्खा नेसनल लिबरेसन फ्रन्ट भन्दा त बिजेपी त तर्स्यो आफ्का नाममै त नेसनल है कैलाश विजयवर्गीय त तर्स्यो नेसनलै नेसनलिस्ट पार्टी सुन्नुहोस् न त्यसो भने तपाईँहरूलाई थोपिएको क्यान्डिडेट थोपेको होइन नेगेटिभ कन्नोटेसन खालि किन दिनुभएको वाइ आर यु पुटिङ मी विनय तामाङ क्वेसन तपाईँले मलाई तपाईँले जर्नलिस्टको क्वेसन गर्नुहोस् थोपे भनेको त त्यो त विनय तामाङले भन्नु पर्यो त जर्नलिस्टले नभन्नुहोस् त्यस्तो तपाईँ धेरै पढेको मान्छे कैलाश विजय आज इन्डियन एक्सप्रेसमा तपाईँले फोटो र क्यान्डिडेटको फोटो निक्लेको छ हजुर र उहाँले एक्ज्याक्टली भन्नुभएको छ हजुर आई डोन्ट नो इफ हि गोर्खा फर वो पहाडी है
He was born in Manipur, so there is a northeast connection there. Uh-huh. He is the MD of a very big company, Surya Roshni Limited. That is lack of general knowledge. Kailash Vijayawargi, America ko president hai, to koi bhi general knowledge ko kami ho sakta. Okay. Like, lack of general knowledge is not a discredit to politics. A person. Aba hami update gato bole aara bhanincha. Ule aara gorka general knowledge. 50 seat yahan cha, 42 aaja, to general knowledge ko kura ho. You are not sitting for any examination. काम गर्नु पर्छ गोरखा छोरा काम गरेर छोड्छ गोरखाको सिट ढल्नु दिन्न भनेको छ गोरखाको कुनो जाँच गर्नुस् डीएनए मा अरु क्यान्डिडेटको जाँच गर्नुस् न हाम्रो गोरखा निक्लिन्छ यहाँ 5 वर्षमा तपाईले रिपोर्ट यु हैव टु गिव मी रिपोर्ट आफ्टर 5 इयर्स नाइ हाउ आर वी टु जज हामीले परफॉर्मेन्स चाहिँ नदेखि कसरी जज गर्नु तीन टाइम ह्याट्रिक हामी गर्छौ बीजेपी ले थर्ड टाइममा ह्याट्रिक गर्छ देवी देवताको पूजा हुँदा पनि तीनवटा धूप गुवाउनु पर्छ तीन चोटी प्रणाम गर्नुपर्छ तीनवटा शुभ फर्स्टमा बीजेपी हार्यो भए पनि हामीले सगायौ सेकेन्ड प्रतीक ठुलो पार्टी हो नि त मन्दिरको कस्तो कस्तो उनीहरूले मन्दिर त बना उनीहरूले पनि जाँचेको नि बीजेपीले पनि हेरेको गोर्खा कति नेसनलिस्ट छ हुनु त सब गोर्खा नेसनलिस्ट हो तर यो पालि केही न केही हामी फतेह गरेर देखाउँछ हाम्रो त्यति बेला कम्युनिकेसन थिएन हामीले बोताएको थिएन हाम्रो कुराहरू हाम्रो त त्यति बेला छैटौँ अनुसूचीको माग थियो छैटौँ अनुसूचीको माग भन्दा पनि ठुलो माग भएर गयो हामीले हेऱ्यौँ कहाँ पक्रिँदा हुन्छ कसलाई समात्नु पर्ने आज हामीले हामीलाई बचाउनुको लागि बिजेपीलाई जोइन गरेको होइन हाम्रो व्यक्तिगत स्वार्थ पूर्तिको लागि जातिको लागि हामीले बिजेपी पक्रेको हो यो जातिको लागि बिजेपीको साइलेन्स थियो अब बिजेपीको साइलेन्स भन्दा एमपीको भूमिका हो एमपी हामीले त कन्डेम गऱ्यौँ त हामी त लडेको अन्तिम किनभने बिजेपी वाज ट्राइङ टु रिटेन एसएस आलिवाल बिकज यु इज द ओन्ली सरदार फेस त्यसै कारण अर्को पुरिदियो हुँदैन हुँदैन हामीले भनेर कुकुर एलसिसन होस् कि भत्ता कुकुर त कुकुरै हो यसै कारण हामीलाई राम्रो बाघहरू देऊ भनेर गोर्खा छोरा लिएर आएको छ गोर्खा छोरा आलुवाजीसँग पनि भेट्यो हामीले पुरीसँग पनि भेट्यो हेभी वेटहरूको पनि कुरा गरेको हेभी वेटको कुरा गर्दा के भयो अल हेभी वेट बिजेपी हेभी वेट चाहिँ राज्यसभा राज्यसभाको सिट छोड्नु चाहँदैन अहिले राज्यसभामा भ्याक्युम हुन्छ फेरि त्यसलाई पूर्ति गर्नु अब राज्यसभा इज अल्सो भेरी इम्पोर्टेन्ट किनभने देशको अलिकति इक्वेजन बद्लेको मध्य प्रदेश र राजस्थानले गर्दा फेरि एउटा सिट राज्यसभामा भ्याक्युम हुँदा हामीले चाहेको ठुलै ल्याउने हेभी वेटै ल्याउने थियो तर प्रधानमन्त्री भारत देशको प्रधानमन्त्री आजको दिनमा प्रधानमन्त्री मे 28 तारिकको बादमा प्रधानमन्त्री लेखेर राख्दा हुन्छ रिपोर्टरले उहाँले भनिसकेपछि हाम्रोमा गोर्खा पुत्र देगा गोर्खा है अब कैलाश विजयवर्गीयको त्यो ल्याक अफ जेनरल नलेज उसले अलिकति उयो गर्नु सकेन ठिकै छ आएर रेक्टिफाई हुन्छ म भन्छु उहाँलाई पर्सनल बात गर्छु गोर्खा यी जिटिएलाई रिभ्यू गर्ने अलिकति इम्पावर गर्ने त्यसमा हामी फिट बसेनौँ पार्टीको सल्लाह भयो पार्टीको स्टेरिङ कमिटी बस्यो पार्टीको थिङ्क ट्याङ्क बस्यो कोर कमिटी बस्यो र हामीले भन्यो यसपालि टिएमसी यो जनताको आवाज पनि थियो त्योभन्दा सबभन्दा ठुलो एउटा पार्टीमा चाहिँ जनताको आवाज हो जनताको आवाज विपरीत एउटा पार्टीले काम गर्दा के हुन्छ त्यो हामीले भोग्यौँ हामीले देख्यौँ जति कलकत्तासँग नजिक त्यति पाहाडको जनतासँग टाढो हामी भयौँ र त्यस्तो पोलिटिक्स हामी नगर्ने र हामी गयौँ बिजेपी बिजेपी पार्टीमा हाम्रो कुरा राख्दा बिजेपी पार्टी अहिले एउटा वरिष्ठ साहित्यकार एउटा कवि एउटा पत्रकार उहाँले अस्ति एउटा डिबेटमा भन्नुहुँदै थियो कि बिजेपीको कन्सेप्ट चाहिँ गोर्खाल्यान्डप्रति गोर्खा जातिप्रति चाहिँ के हो भन्दा एउटा बन्जर जमिन हो त्यसलाई सिच्यो भने अलिकति जलमल दियो भने गोर्खाको एस्पिरेसनको कुरा गोर्खाको मागको कुरा उब्रिनु सक्छ तर इन रिगार्ड टु टिएमसी विजा विस टिएमसी गोर्खाको एस्पिरेसन गोर्खाल्यान्डप्रति टिएमसी चाहिँ एउटा ठुलो ढुङ्गा हो ढुङ्गामा तपाईँले जति नै बिउ हाल्नुहोस् त्यो मरै उम्रिँदैन र यो कुरोहरू छ र बिजेपी लिडरसिपले हामी भन्छौँ 10 वर्ष बिजेपीलाई सघायौँ अँ सघाएको हो 10 वर्ष तर पहिलाको 5 वर्ष त बिजेपीले कुनै गभर्मेन्ट फर्म गरेन नि त उनीहरू त अपोजिसनमै थियो नि त यो 5 वर्ष गभर्मेन्ट फर्म गर्यो बिजेपीको पनि त आफ्नो आत्मीय मुद्दाहरू थियो त राम मन्दिरको मुद्दा आर्टिकल 370 मुद्दा ठुल्ठुलो मुद्दाहरू थियो बिजेपीको त्यसलाई साइडलाइन गरेर उनीहरूले पार्टीको इम्पोर्टेन्ट मुद्दा जुन मुद्दाले चाहिँ पार्टी स्ट्यान्ड भएको छ हिन्दुत्वको कार्ड खेल्ने पार्टीले आज आफ्नो
सोचलाई आफ्नो पार्टीको कोर इस्युजहरूलाई साइडमा राखेर ऊ नेसन बिल्डिङपट्टि लाग्यो. नेसन फर्स्ट, झन् हामी गोर्खा भएर नेसन फर्स्ट भन्ने त हाम्रो सोच छ जन्मदेखि कोखदेखि. हामी त कुनै संस्थामा लागेर इन्डक्ट्रिनेटेड भनेर हामी त नेसन फर्स्ट होइन नि त. मातृभूमि त हामी त जन्मदेखि नै माटो हाम्रो लागि सर्वोच्च हो र राष्ट्रको माटो हाम्रो माटो भन्दा चाहिँ राष्ट्रको माटो हामीलाई ठुलो हो. र अब बिजेपी जब एउटा नेसन बिल्डिङ प्रोसेसमा लागेको छ त्यति बेला अब फिनान्सियल कतिवटा कन्स्ट्रेन्ट्सहरू थियो. कङ्ग्रेस गभर्मेन्टको 60 वर्षको अब के घोटाला घफला देशलाई अगाडि बढाउनु नसकेको र जिएसटी जस्तो बिलहरू थियो, डिमोनिटाइजेसन गर्नु थियो है, इन्डियालाई अब एउटा सुपर पावर बनाउनु थियो. कङ्ग्रेसको रिजिममा वेन विल इन्डिया सर्भाइभ भन्ने क्वेसनहरू थियो. इन्डिया सर्भाइभ गर्नु सक्छ? यो डेमोक्रेसी बाँच्नु सक्छ? कोइलेसनको धर्म कसैले निभाएको थिएन, हरेक करप्ट थियो. करप्सन केस त एक एक महिनामा आउँथ्यो. तर यो बिजेपीको गभर्मेन्टमा के भयो, एउटा नेसन बिल्डिङमा बिजेपी लाग्यो. हो हाम्रो मुद्दाहरू 150 करोड गोर्खाहरूको मुद्दा हाइलाइट हुनु सकेन होला, तर उनीहरूले प्रयास पनि नगरेको होइन. 11 जात गोष्ठीको मुद्दा प्रयास नगरेको होइन. उनीहरूको सोच छ, विचार छ र अरू डेभलपमेन्टहरू पोलिटिकल के छ त्यो उनीहरूको पोलिटिकल म्यानिफेस्टोमा आउँछ. र हामीले बिजेपीलाई सपोर्ट गर्यो. हाम्रो क्लेस, हाम्रो द्वन्द्व प्रतिद्वन्द्व हामीले पो. यहाँ जिरो एनिमिटी कुरा गर्ने एकजना दाजु हुनुहुन्छ नि, जिरो एनिमिटी भन्नुहुन्छ, तर खास जिरो एनिमिटी प्रदर्शन गर्ने व्यवहारिकतामा देखाउने चाहिँ मन घिसिङ हो. र भोलिको दिनमा दिदीले युज एन्ड थ्रो गरेर फ्याँकेको दिनमा यो भाइहरूलाई बचाउने जिएनएलएफ पार्टी हुन्छ, हरियो झन्डा हुन्छ. पहिलादेखि नै हामीले भाषणमा भनेको विमल गुरुङलाई एक दिन यो हरियो झन्डाले बचाएको हुन्छ, किनभने जे सुकै गरोस् ऊ गोर्खा हो, उसकोमा गोर्खा खुन छ. पहाडलाई धोका दिएको छैन, हो एलिगेसन्सहरू छ, कन्भिक्ट छैन. कन्भिक्ट भयो भने, कुनै न्यायालयले उसलाई कन्भिक्ट डिक्लेयर गर्यो भने जिएनएलएफ विल रिथिङ्क आवर स्ट्यान्ड. तर जति दिनसम्म पनि उसलाई एनआइएले, कोर्टले, न्यायालयले कन्भिक्ट गर्दैन तबसम्म हाम्रो एउटा अलायन्स छ, पोलिटिकल अलायन्स. पोलिटिकल कम्पल्सनहरू के तपाईँले भन्नुहुन्छ होला, पोलिटिकल एरिथमेटिक. तर यो पालि चाहिँ गोर्खा जातिलाई जसरी पनि हामीले जिताउनु छ, पार्टी छोडेर. यो पालि चाहिँ गोर्खा हार्यो भने तपाईँ पनि हार्छ, म पनि हार्छु, पहाड हार्छ. र यो भेन्डिक्टिभ एजेन्डा जो छ, अब कसैको नाम नलिउँ, भेन्डिक्ट आज हेर्नुहोस् जेबी तामाङ श्रमिकको एउटा श्रमिक आन्दोलनलाई, एउटा श्रमिकको माग आवाज उठाउँदाखेरि जुन प्रकारको एउटा एट्रोसिटिज छ. राति 2 बजी एउटा है एउटा हेबिचुअल क्रिमिनल डकोय जस्तो गरेर उसलाई उसको घरमा गएर एरेस्ट गर्छ. उहाँ जानुभएको थियो, डिएसपी टाउनले जब एउटा मिटिङ बोलाएको थियो, डिएसपी टाउनले ओपन थ्रेटनिङ गरेको छ यहाँनिर. त्यो इलेक्सन कमिसनलाई हामीले उसको भिडियो क्लिप बुझाएको छ. उसले ओपन भनेको छ, तिमीहरूको नेतालाई हामी पिक एन्ड चुज गरेर जेल हाल्छौँ भनेर भने. यो प्रशासनको यो कार्य, हामी त प्रशासनसँग डराउनु हुँदैन. अरू जग्गातिर हेर्नुहोस् त, जनतासँग सरकार डराइराखेको छ, जनतासँग सरकार डराउँछ. दिल्लीमा गए, अरविन्द केजरीवालहरू जनतासँग डराइराखेको देखे. बिजेपीहरूको नेसनल हेडक्वार्टरमा बस्दा जनतालाई प्रायोरिटी दिएर मिनिस्टरहरू थुरथुर. बङ्गालमा, दार्जिलिङमा चाहिँ जनता किन पुलिससँग डराउनु, प्रशासनसँग किन डराउनु? यो चिजहरू हेरेर, जेबी तामाङको हालत हेरेर, हाम्रो दाजुभाइको, इनोसेन्ट दाजुभाइको घर कुटकी हेरेर, हजारौँ यहाँबाट पलायन भएको छ, पोलिटिकल भिक्टिम भएको छ, टेरोरिस्ट जस्तो खेदिराखेको छ. विमल गुरुङ इज नट अ टेरोरिस्ट, यो क्लियर कुरा राख्नुहोस्, टेरोरिस्ट जस्तो खेदिराखेको छ. सुप्रिम कोर्टले आज सिल दिनु सकेको छैन यो सबै कुराहरूले, किनभने तपाईँलाई खाने बाघले मलाई पनि खान्छ. यहाँ त फ्रिडम अफ स्पिचको कुरै भएन नि त. एकतन्त्रीय शासन प्रणाली भयो, देयर इज नो ल्याक अफ डेमोक्रेसी, देयर इज कम्प्लिट एब्सेन्स अफ डेमोक्रेसी. तपाईँले उहाँको नाम प्रपोज गर्नुभएको थियो भनेर तपाईँले नै स्वराज ठाकुरलाई फोन गरेर भन्नुभएको थियो अरे, त्यसपछि के भयो थाहा छैन, तपाईँलाई सोध्नु भन्दैथ्यो. दिल्लीमा जब लोकसाङ लामाजी र लोकसाङ लामाजी पनि हुनुहुन्थ्यो, अन्त जिजिएमको प्रतिनिधि टोली पनि, डाक्टर विनु सुन्दास पनि हुनुहुन्थ्यो,
त्यति बेला उहाँले भन्नुभयो कि बिजेपी के भन्छ हाम्रो पार्टीबाट चाहिँ अब उहाँहरूको पार्टीबाट चाहिँ निवेदन आएको छ कि अध्यक्ष उहाँहरूको अध्यक्ष विमल गुरुङलाई नै टिकट दिने त्यस्तो प्रतिनिधि आउँदैछ फोन गरागर हुँदैछ भन्दा त्यति बेला मैले क्लियरली भन्दै त्यो चाहिँ हामीलाई सर्वमान्य छैन विमलजी आउनुहुन्छ इलेक्सन लड्नुहुन्छ जित्नुको लागि जनताले जित खालि हेर्छ जितको बाद जितको पछाडि धेरै राजनीतिहरू लुकेको हुन्छ तर जित्नु चाहिँ पऱ्यो र त्यो चाहिँ मैले भने विमलजी तपाईँको सर्वमान्य नेता होला गोर्खाको नेता होला तर यो इलेक्ट्रोनल पोलिटिक्समा अहिले हाम्रो जित अनिवार्य छ त्यति बेला विमलजीको सुप्रिम कोर्टमा केसेसहरू छ अब आएर उहाँ क्याम्पेनहरू गर्नु पाएर त्यो कम्प्लिकेसन्सहरू छ हामीलाई पनि लिगल कम्प्लिकेसन्सहरू आउँछ अन्त यसै कारण तपाईँहरूकै उठाउनु चाहनुहुन्छ भने देयर आर गुड नेम्स मैले दुई तिनवटा नाम प्रपोज गरेको थिएँ त्यसमा एउटा सौराज थापाजीको नाम पनि थियो हामीले डक्टर महेन्द्र पिलामालाई पनि सोचिदिनुहोस् गोर्खाहरू अरू छ हामीले कृष्ण सिंह मोक्तान आइजी डरलाग्दो साहित्यिक उहाँ पनि उहाँको नाम पनि रिकमेन्ड गर्छ त्यस्तो थुप्रै थियो अन्त सौराज थापाजीले मलाई फोन गरेर भन्नुभएको थियो थ्याङ्क यू भेरी मच मेरो नाम तपाईँले प्रपोज गर्नुभएको छ अन्त मैले सर वाइ डोन्ट यु ट्राई भन्दा त्यति बेला उहाँले केही पनि भन्नु भएन अन्त होइन म छुइनँ किनभने दिल्लीको दिल्ली प्रेस क्लबमा सबै एरेन्जमेन्ट उहाँले गरिदिनु भएको थियो हाम्रो प्रेस क्लब आज उहाँले फेरि के भन्नुभयो भने उहाँले जस्ट मोर अफ अ टोकन सिम्बोलिक उयो गरेको नोमिनेसन गरेको हो टु प्रुभ द्याट यु नो लाइक हामी पनि केपेबल मान्छेहरू छ पक्का र उहाँले अब के भन्दा चाहिँ 29 चाहिँ उहाँको टाइम छ हजुर त्यति बेलासम्म चाहिँ अगेन हिज टाइम फर अ कन्सेन्सियस क्यान्डिडेट र तपाईँहरूलाई पनि अप्रोच गर्छु गर्नु सक्छ हाम्रै मात्रै हो भनेर हाम्रो त अब एउटा डिल सिल भइसक्यो हामीले यो सानो लेभलमा डिल गरेको होइन पञ्चायतको इलेक्सन होइन बिजेपीको हेडक्वार्टर्स प्राइम मिनिस्टर लेभलबाट सिल भएको डिल हो यसमा एउटा पार्टीको क्रेडिबिलिटी र स्ट्यान्डको कुरा पनि आयो उहाँहरू छ बरु उहाँले हामीलाई सघाउँदा हुन्छ व्यक्तिलाई नहेरौँ न व्यक्तिलाई नहेरौँ विचारलाई हेरौँ सोचलाई हेरौँ होइन व्यक्तिलाई हेऱ्यो भने इगो पर्सनल इगो योभन्दा म राम्रो त्यो हेरौँ बिजेपीको प्रधानमन्त्रीले रिकमेन्ड गरेको क्यान्डिडेट अमित शाहले रिकमेन्ड गरेको भोलि हामीलाई सजिलो हुन्छ नि त तपाईँले दिएको हामीले ल्याएर काम गर्नु सकेनौँ फेरि हाम्रै माथि आउँछ बर्डन अब त्यहाँ अब्जर्भर्सहरूको सोचाइ छ कि तपाईँहरूले मास्टर स्ट्रोक गर्नुभयो एज फार एज द जिएनएलएफ इज कन्सर्न इन द सेन्स द्याट यो इलेक्सनको रिजल्ट इज नट ओन्ली अबाउट विनिङ र हार्नु मात्रै होइन यो इलेक्सनको रिजल्टले प्रुभ्स अ म्यान्डेट एन्ड त्यसबाट द न्यू पोलिटिकल डाइमेन्सन्स कुड कम इन फ्रम सो यो तपाईँको जुन चाहिँ छ नि यो लाइक आई मिन भन्नुहोस् के भन्नु so like you know like you can prove your mandate and will you not sideline the GGM one in the sense that tapaile agi nai bhanu bhako cha ki convict bhayo bhanne hat bilaundina tyo ta lamo kuro ho tyo ta aba lamo process cha विमल गुरुङ जिउको त्यो आर्थिक कुरो हो त्यो सन्दर्भमा नजुङ न अहिले त्यो त बादको कुरो अहिले प्रेजेन्टली हामीलाई जित्नु छ उहाँको पनि सोच त्यही नै छ उहाँ आउनु नसक्यो भने गोर्खा जातिले जितोस् है गोर्खा जाति नहारोस् भनेर उहाँको एउटा स्ट्यान्ड छ त्यही बुझ्यो हामीले र त्यो गोर्खा जातिलाई जितौँ पोलिटिकल इक्वेजन पोलिटिकल डिमेन्सन म्यान्डेट म्यान्डेट पछि हामी जातिको हितको लागि काम गर्छौँ त्यति आश्वस्त हुनुहोस् हामी कुनै दिन जाति अहितको लागि काम गर्दैनौँ हाम्रोमा त्याग हाम्रोमा तपस्या हाम्रोमा त्यो सेक्रिफाइसेसहरूको धेरै इक्जाम्पल छ आफ्नो भने त अब अघि भनिहालेँ र यो यतिमै समाप्त गर्छु थ्याङ्क यू सो मच अघिको दिनमा तपाईँले मलाई जेलमा बस्नु सक्नु पाउनुहुन्छ तर आई एम रेडी टु एक्सेप्ट द्याट च्यालेन्ज सो इज अल सेन्ट्रल लिडर्स अफ जिएनएलएफ भोलिको दिनमा फल्स केसेसमा फेब्रिकेटेड केसेसमा हाम्रो लिडरसिपलाई अरेस्ट गर्यो भने हामी धम्की चाहिँ दिँदैनौँ हामी पहाड अशान्ति गर्छौँ टुरिस्ट सिजन हो हामीलाई थाहा छ हाम्रो मान्छेको जीवन निर्वाह छ टुरिस्ट सिजनले गर्दा तर हामी कोर्ट अरेस्ट दिन्छौँ मोहन घिसिङले फर्स्ट कोर्ट अरेस्ट दिएको हुन्छ हामी भाग्दैनौँ हामी अब डराउँदैनौँ प्रशासनको कोल्टे नीतिसँग यो दुई तिनजना मिर्जाफरहरूको कारणले गर्दा यो हेल चेक्रा भएको हामीलाई र यही मिर्जाफरहरूलाई हराउनु हामी प्रतिबद्ध छौँ र गोर्खा पहाडको जनताले हामीलाई योपालि साथ दिएको हुन्छ र यही कुरोहरू छ र विशेष गरी केही ब्रिफिङ अलिकति थपथाप गर्नु चाहन्छ त्यो उहाँले गरिदिनु र भनेर उतारेको छ
यहाँको क्षेत्रीय दलले टिएमसीसँग मिलेर त यो कुरो हामीले बुझ्नुपर्छ. उहाँले एकपट्टि भन्दैछ, एकातर्फ भन्दैछ भूमिपुत्र, अर्कोपट्टि फेरि उहाँहरूको इलेक्सनको मूल मुद्दा चाहिँ के अरे भन्दाखेरि चाहिँ हिजो मात्रै जान्नुभयो पर्जापट्टा. अब यो कुरो बुझ्नुपर्छ है मान्छेले. भारतवर्षभरि इन्टायर अब देशभरि आज जुन एउटा जेनरल इलेक्सन हुँदैछ, पर्जापट्टालाई मुद्दा बनाउने चाहिँ दार्जिलिङमा मात्र हो. र उहाँहरूको जुन चाहिँ एउटा यो विषय छ नि, एकपट्टि भूमिपुत्र अर्कोपट्टि पर्जापट्टा, र यो दुईवटा विषय चाहिँ कन्ट्राडिक्टरी भयो क्या, एकअर्कासँग मिलेन, विरोधाभास भयो. अब हेर्नुहोस् है, एकपट्टि भन्दैछ पर्जापट्टा चाहिन्छ, पर्जापट्टा चाहिन्छ, द्याट मिन्स त्यसको अर्थ हो हामी भूमिहीन छौँ नि त, हाम्रो भूमि छैन, त्यसै कारण त्यो भूमिको पर्जापट्टा चाहिँ उनीहरूले कलकत्तालाई दिलाइदिने. फेरि अर्कोपट्टि भन्दैछ भूमिपुत्र. लु हेर्नुहोस् त, जब भूमि नै छैन, हाम्रो भूमि नै छैन यहाँनिर, त्यो भूमिको अधिकारै छैन, भूमिको अधिकार जब हामीले बेचिसकेको छौँ बङ्गाललाई भने, फेरि भूमिपुत्र कहाँबाट जन्मियो त भूमिपुत्र हुनुको लागि सबैभन्दा भूमि आफ्नो हुनुपर्छ, भूमिको स्वामित्वको अधिकार हामीले पाएको हुनुपर्छ, र त्यही भूमिको एउटा स्वामित्वको अधिकारको लागि आज हामी लडिरहेछौँ. योभन्दा अगाडि मिरिकमा म्युनिसिपालिटी इलेक्सन भयो, म्युनिसिपालिटी इलेक्सनमा पनि टिएमसी पार्टीले एउटा वचन दिएको थियो, मिरिकमा सबै जति पनि टाउनभित्र पर्ने कमानबारी चियाबारीवासीहरू छ उहाँलाई पर्जापट्टा दिने. त बादमा हामीले के पायौँ भने त्यो चाहिँ पर्जापट्टा नभएर त्यो चाहिँ लिज सर्टिफिकेट, याद राख्नु चाहिँ लिज सर्टिफिकेट. लिज सर्टिफिकेटमा चाहिँ के छ भने राइट टु युज, त्यसलाई प्रयोग गर्ने अधिकार पाइन्छ, तर राइट टु ओनरसिप स्वामित्वको अधिकार हुँदैन, स्वामित्वको अधिकारै छैन त्यसमा, प्रयोग गर्ने अधिकार मात्र छ. हाम्रो मूल मुद्दा त यो भूमिको मालिक हामी हुनुपर्छ, यो भूमि हाम्रो हो, यो भूमिको अधिकार, यसको स्वामित्वको अधिकार गोर्खाले पाउनुपर्छ भन्ने, त्यो हो नि त हाम्रो मूल मुद्दा. त जबसम्म त्यो भूमिको स्वामित्वको अधिकार, त्यसको मालिकाना हक हामी पाउँदैनौँ, तबसम्म यहाँबाट भूमिपुत्र जन्मिन सक्दैन है. र त्यसै कारण यो मुद्दा हामीले बुझ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ. समस्त चियाबारीवासीले, यो सिन्कोनावासी छ, जति पनि फरेस्ट भिलेजेसहरू छ, उनीहरूले बुझ्नुपर्छ हामीलाई के गर्दैछ, राइट टु लिज, बुझ्नुभयो नि, लिजको अधिकार दिएर, लिज सर्टिफिकेट दिएर हामीलाई त्यसमा चाहिँ पर्जापट्टा भनेर भुल्याउँदैछ, जसमा हाम्रो कुनै स्वामित्वको अधिकारै छैन. र यो कुरोहरू हाम्रो मान्छेले बुझ्नुपर्छ, र हामीलाई जुन प्रकारले एउटा लट्याउने काम गर्दैछ त्यो कुरो समस्त बुझेर कुन चाहिँ पार्टीलाई योपालि भोट गर्नुपर्ने हो, कसले हाम्रो अधिकार, हाम्रो हनन भएको अधिकार दिलाउन सक्छ, त्यो कुरो बुझेर एउटा सठिक पार्टीलाई, क्यान्डिडेटलाई दिएर भोट दिने अधिकार गर्छु. अर्को कुरो, अब यहाँ पहाडमा यो जेबी तामाङज्यूको घटना तपाईँले सुन्नुभयो, उहाँ एउटा चियाबारीवासीको एउटा आवाज हो, जन आवाज हो, खटिखाने गरिब मजदुरहरूको आवाज हो. हामी पनि अब प्राय अहिले भनौँ भने पहाडमा मोर देन 60% भन्दा अधिक मतदाताहरू चियाबारीमा बस्छ. चियाबारीहरूको जुन चाहिँ एउटा हक अधिकार हो, त्यो हक र अधिकारको लागि लड्ने एउटा उहाँ एउटा आवाज हो. हेर्नुहोस्, जसले चियाबारीवासीहरूमाथि शोषण गरिरहेको छ, चियाबारीको गरिब मजदुरहरूमाथि जसले आज शोषण गरिरहेको छ, उनीहरू खुलेआम घुमिरहेको छ, तर त्यो चियाबारीवासीको अधिकारको निम्ति जसले आज आवाज उठाउँदैछ, उसको आवाज बन्द गर्नुको लागि उसले आज खोरभित्र थुन्दैछ, त के यो डेमोक्रेसी हो? इज दिस डेमोक्रेसी? एउटा डेमोक्रेसीमा के जन आवाज उठाउनु पाउँदैन, शोषित जनताको आवाज उठाउनु पाउँदैन एउटा नेताले? त्यसै कारण यो जुन एउटा डेमोक्रेसीको हनन हुँदैछ, र यो डेमोक्रेसीलाई पनि रेस्टोर गर्नुपर्छ, पहाडमा फर्काइ ल्याउनुपर्छ है. अनि हाम्रो जुन एउटा मूल मुद्दा छ, यो भूमिको स्वामित्वको अधिकार, त्यसको लागि पनि अब हामी लड्ने समय आएको छ. अब पुलिङ बुथ छ, हजुर, प्रत्येक पुलिङ बुथमा के तपाईँहरूले कुनै दिनुहुन्छ? प्रत्येक पुलिङ बुथमा एजेन्ट, प्रत्येक पुलिङ बुथमा एजेन्ट हुन्छ. दार्जिलिङ पहाडको 800 कतिवटा छ, त्यसमा हामी जिम्मा लिन्छौँ, जिएनएलएफ पार्टीले जिम्मा लिन्छ, हामीलाई त्यसमा असिस्ट गरेको हुन्छ बिजेपीले, इभन विमल गुरुङजीकैहरू पनि हुन्छ, तर कतिवटा कानुनी अडचनले उहाँहरू बस्नु सकेनमा हामी
पत्ति मै पनि बसेको हुन्छु कुनै बुथ खाली छ भने म आफै पनि बसेको हुन्छ उहाँ आफै पनि बसेको हुन्छ उहाँ हामी छोड्दै मोहन घिसिङलाई पनि कुनै बुथ खाली छ मोहन घिसिङ पनि बसेको हुन्छ यसै कारण हामीले ल्याइदियो हामीले प्रश्नहरू त के हो त कृष्ण भगवान्लाई मैले क्यान्डिडेट ल्याएँ भने पनि तपाईँले लुज क्यारेक्टर भन्छ शिवजीलाई ल्याए भने पनि तपाईँले एडिक भन्छ त्यो त जनताको अपोजिसनको भन्ने बानी नै छ नि त शिवजीलाई ल्याए भने एडिक ल्यायो गाजा तान्ने मस्त तान्ने ल्यायो भन्छ कृष्णलाई ल्याए भने लुज क्यारेक्टर ल्याए भन्छ नारद मुनिलाई ल्याए भने अब चम्चालाई ल्यायो भन्छ हुँदै त बेहुका सुत्दैन यहाँ जनताको political necessity of every party. Political necessity. Where in your convenience, you put a certain thing in your my language, I know. Which you are putting it onto the people, for them to understand. I now you are telling the people is people. Now you are putting your thing in the people. That no, people no, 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 is no, like that. People's interest. Aaj, you know, sir, that is the 28 tarikh ko jawab paunu huncha. Yes, ko 28 tarikh tapaile jawab paunu huncha. That is there, but now what you have just said is that you have, don't have respect for the janta. Ki janta le ab bhagan lai de bhane bhagan bhi no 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 janta certain vested person opposition janta ta bhagwan ho janta ta devta ho hamro lagi janta ko interest ma goera maile kaam gareko sentence change garnu bhayo sentence mo change gardi ma yaha adhivakta bhayera baseko haina tyo cha samay ma garnu parcha rajnitik suno sa arko kura tapai haruko jun chai abo main issue chai ke huncha त्यो यहाँ हेर्नुहोस् अब एउटा मेन इस्यु बिजेपीले एउटा पहिला निकाल्नुहोस् उसको भिजन डकुमेन्ट नेसनल मेनिफेस्टो निक्लिन्छ हामीले त्यहाँनिर हाम्रो कुराहरू राखेको छौँ यो पालि मेनिफेस्टो र मुद्दा भन्दा पनि हामीले जित हो हाम्रो इस्यु चाहिँ एन्टी गोर्खा फोर्सेस र गोर्खा फोर्सेस दुईवटा सेन्टिमेन्ट चल्दैछ दुईवटा सेन्टिमेन्ट छ इस्युज आर नट इम्पोर्टेन्ट रावण ध्वस्त रावण ध्वस्त भएपछि सबै मिलेर जान्छ इस्युज हामी निकाल्छ इस्युज अस्ति के अरे राजु विष्ट जस्तो सिलगढीमा आइपुग्यो सिलगढीमा रिपोर्टरले सोद्धाखेरि चाहिँ उसले भने कि गोर्खाल्यान्डको लागि म सही व्यक्ति होइन भने त्यसलाई निकै सही हो यहाँ हेर्नुहोस् न हाम्रो कुरा त प्र्याक्टिकल गरेको नि त गोर्खाल्यान्डको लागि एउटा एमपी सही व्यक्ति होइन पार्टीको नेसनल मेट्रोपोलिटन निकै उसले ढाँट्नु ढाँट्ने त कति आयो हामी पार्टीको रिप्रेजेन्टेटिभ जाबसम्म नेसनल मेनिफेस्टो निक्लिँदैन क्लियर हुँदैन गोर्खाल्यान्ड मुद्दा छ सबलाई थाहा छ तपाईँहरूलाई पनि थाहा छ गोर्खाल्यान्ड मुद्दा के हो हुन्छ हुँदैन मैले बताइरहनु पर्दैन यहाँ छ नि गोर्खाल्यान्डको बोल्ने थुप्रै छ 5,000 भोट पाउने योपालि त यहाँनिर 21 जनामा त कतिजना त फेन्डु हार्ट एट्याक हुन्छ कि रिजल्टको दिन आफ्नै भोट पाएको हेरेर फेन्डु डेवालहरू डक्टर हर्कबहादुर छेत्रीलाई त तिसिकाले जित्ला जस्तो छ आर्मी राईलाई त अझै दाहालले जित्ला जस्तो छ यहाँ 2014 को मेनिफेस्टोमा वी विल सिम्पथेटिक एन्ड अप्रोप्रिएटली कन्सिडर लङ पेन्डिङ डिमान्ड लेखेको थियो त्यति बेला तपाईँहरू अपोजिसनमा हुनुहुन्थ्यो त्यसमा तपाईँको पुरा आपत्ति थियो अहिले पनि भन्दैछु यसपालिको मेनिफेस्टोमा यस्तो लङ पेन्डिङ डिमान्ड आयो अहिले पनि मैले भन्दैछु भूपेन्द्र सिंहजीको घरमै गएर उहाँ ड्राफ्टिङ मेन उयो हो उहाँकोमा भनिदिएको छु एम्बिग्युटी चाहिँ नहोस् दिनु सक्नुहुन्छ भने दिन्छु भन्नुहोस् तपाईँलाई हामी ब्यागेज बोकाउँदैनौँ ब्यागेज बोकाएर हुँदैन गोर्खाल्यान्ड के हो कसो हो है अब हामीले जे हुनु सक्ने हाइएस्ट फर्म अफ कन्स्टिट्युसनल अटोनमी नट लेसर देन सिक्स सेड्युल हाल्छ हाल्दैन वी डोन्ट नो 11 जात गोष्ठीको कुरा स्पेसिफिक छ 11 जात गोष्ठी भयो भने सिक्स सेड्युलको त्यति विरोध हुँदैन तर हामीले त्यो पनि भनेको छैन उनीहरूले सोच्नु पऱ्यो नि त बल इज इन देयर कोर्ट उनीहरूको क्यान्डिडेट उनीहरूको टिकटलाई जिताइदिएछ गोर्खाको लागि त केही सोच होला नि त अब 5 वर्षमा ठुल्ठुलो सपना देख्दा नरेन्द्र मोदीले गोर्खाको सपना देखेन र ठिक छ तर आजै 5 वर्ष पनि यसमा चाहिँ देख्नै पर्छ कम्पलसरी हो योपालि 5 वर्षमा चाहिँ उसले देखेको हुनुपर्छ उसको ठुल्ठुलो डिमोनिटाइजेसनको सपना इन्डियालाई एउटा ग्लोबल प्रस्पेक्टिभमा एउटा ठुलो उयो बनाउने सपनाहरू थियो उसले राम मन्दिर भुल्यो के भुल्यो योपालि चाहिँ गोर्खाको लागि 2 मिनट भए पनि उसले सपना दिएको काम शेष भइहाल्यो 2 मिनट तर पनि इस्यु चाहिँ इम्पोर्टेन्ट होइन इस्यु हेर्नुहोस् इस्यु योपालि इम्पोर्टेन्ट अब यत्रो गोर्खाल्यान्डको पक्षधर आरबी राईले भन्यो डेमोक्रेसी भन्दैछ रेस्टोरेसन अफ डेमोक्रेसी भन्दैछ हर्कबहादुरजीको अर्कै हुन्छ के हुन्छ
इस्युमा जब म्यानिफेस्टो निस्किन्छ त्यति बेला हामीले नयाँ रूपले प्रेस कन्फरेन्स गर्छौँ, तपाईँले पनि फेरि मलाई प्रश्न सार्नुहुन्छ हो अहिले इस्युभन्दा ठुलो यिनीहरूलाई हराउनुपर्छ, किनभने हाम्रो विमल गुरुङज्यू र विनय तामाङसँग चाहिँ के छ भन्दा विनय तामाङज्यूसँग जिएनएलएफ पार्टीको एउटा जातिगत लडाइँ हो, जातीय दुश्मन भयो विनय विनय खेमा चाहिँ, विमल गुरुङ चाहिँ हाम्रो मैले झन्डाले मुख पुसेको तर ऊ चाहिँ पार्टीगत दुश्मनी हो, पोलिटिकल राइभल्स पोलिटिकल राइभलरी काहीँ न काहीँ आएर अङ्ग्रेजीमा भने पनि छ देयर इज नो फोर्स देयर इज नो फ्रेन्ड्स इन पोलिटिक्स, पर्मनेन्ट फोर्स पर्मनेन्ट एनिमिज छैन, तर जातिको दुश्मनी ट्रेटर्सहरूलाई चाहिँ जिएनएलएफ पार्टी स्ट्यान्ड गर्दैन। तर मैले भनेको छु नि भोलिको दिनमा कदमकाल अब दिदीको त देख्नु भएको छ, दिदी त जसलाई काफी टेप्छ उसलाई नै ओथाले अन्डा निकाल्दैन त पोतीले फ्याँकिदिन्छ। सो यो तपाईँको एउटा भुइँचालो आयो तपाईँको यो ओथ्रा बसेको पोतीले अन्डा निकाल्दैन यो पालि।